साथीहरु अब तपाईले स्थानीय तहको कर आफ्नै मोबाइल फोनको एप्लिकेसनबाट तिर्न सक्नुहुनेछ। कर तिरिसकेपछि तपाईले आफ्नै मोबाइल फोनबाट करको विवरण पनि सजिलै हेर्न सक्नुहुनेछ। त्यति मात्र नभएर तपाईले स्थानीय तहमा जति पनि सरकारी सेवा सुविधा तपाईले लिनुहुन्छ सम्पूर्ण सरकारी सेवा सुविधाको तपाईले विवरण पनि यही एप्लिकेसनबाट हेर्न सक्नुहुनेछ। फर इक्जाम्पल म तपाईलाई बताउन चाहन्छु, तपाईले जन्म दर्ता, तपाईको मृत्यु दर्ता, नागरिकता या तपाईको पासपोर्ट बनाउनको लागि के कस्ता कागजात तपाईले चाहिन्छ सम्पूर्ण विवरण तपाईले यही एप्लिकेसनबाट पत्ता लगाउन सक्नुहुनेछ। त्यति मात्र नभएर तपाईको नगरपालिकामा अथवा वडा कार्यालयमा यदि कुनै कार्यक्रम छ, बजेट रिलिज छ अथवा कुनै नयाँ ऐन कानुन छ भने सम्पूर्ण विवरण तपाईले यही एप्लिकेसनबाट पनि हेर्न सक्नुहुनेछ। अझ पनि धेरै सेवा सुविधाहरू रहेको छ यो स्थानीय तह एप्लिकेसनमा। तपाईले म सम्पूर्ण जानकारी म तपाईले मेरो मोबाइलको स्क्रिनमा लगेर देखाउने छु र तपाईले त्यही नै एक्सप्लेन गर्ने छु। ओके साथीहरु, म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। तपाई सुरुमा आफ्नो प्ले स्टोरमा आउनु होला। साथीहरु प्ले स्टोरमा आइसकेपछि यसरी ओपन गर्नु होला प्ले स्टोरलाई। प्ले स्टोरलाई ओपन गरेर तपाई लोकल लेभल अफ नेपाल भनेर यसरी सर्च गरिदिनु होला। त्यसपछि तपाई 4th नम्बरको एप्लिकेसन देख्न सक्नुहुन्छ, स्थानीय तहको एप भनेको छ। तपाई सिम्पली त्यो एप्लिकेसनमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरेर एप्लिकेसन डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु। मैले लिंक तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। साथै तपाई सिम्पली त्यो लिंकमा क्लिक गरेर पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि तपाई सिम्पली यसलाई ओपन गरिदिनु होला। ओपन गरिसकेपछि तपाई देख्न सक्नुहुनेछ प्रदेश छनौट गर्नुहोस् भनेको छ। तपाईको कुन प्रदेश रहेको छ तपाईको आफ्नो प्रदेश छनौट गर्नु होला। मेरो 2 नम्बर रहेको छ। त्यसपछि तपाईको जिल्ला कुन रहेको छ तपाईको जिल्ला यसमा सेलेक्ट गर्नु होला। जिल्ला सेलेक्ट गरिसकेपछि तपाईको नगरपालिका अथवा गाउँपालिका कुन पर्छ त्यो तपाईले सेलेक्ट गर्नु होला। नगरपालिका गाउँपालिका सेलेक्ट गर्ने बित्तिकै तपाईको एप्लिकेसन यसरी ओपन भएर आउँछ। साथीहरु तपाई देख्न सक्नुहुनेछ यहाँ विभिन्न कुरोहरु, यहाँ अपडेटको नयाँ कुरो के आइरहेको छ तपाईले माथि यहाँ देख्न सक्नुहुनेछ। यसरी देखाइरहेको हुन्छ माथितिर। साथै तपाई तल देख्न सक्नुहुनेछ कार्यक्रम तथा परियोजना भनेको छ, सुझाव तथा गुनासो भनेको छ, समस्या दर्ता भनेको छ, वडा विवरण भनेको छ, महत्त्वपूर्ण स्थानहरू भनेको छ, आपतकालीन नम्बर भनेको छ। तपाईले सम्पूर्ण कुराहरू यहाँबाट विवरणहरू हेर्न सक्नुहुनेछ। फर इक्जाम्पल साथीहरु म तपाईलाई वडाको विवरण देखाउन चाहन्छु। वडाको विवरणमा तपाईले यसरी क्लिक गर्नुभयो भने तपाईको कति नम्बर वडा रहेको छ। फर इक्जाम्पल मैले 3 नम्बर वडामा यसरी क्लिक गर्छु। 3 नम्बर वडामा क्लिक गर्न बित्तिकै तपाई देख्न सक्नुहुनेछ तपाईको वडा अध्यक्ष र वडा सदस्यको सम्पूर्णको फोन नम्बर यसमा दिएको छ। तपाईको समस्या के रहेको छ उहाँहरुलाई तपाईले फोन गरेर भन्न सक्नुहुनेछ। त्यति मात्र नभएर साथीहरु तपाई देख्न सक्नुहुन्छ महत्त्वपूर्ण स्थलहरू कुन कुन रहेको छ। तपाई सिम्पली यसमा क्लिक गरेर त्यो पनि हेर्न सक्नुहुनेछ। युनाइटेड होटल भनेको छ, जनज्योति बहुमुखी क्याम्पस भनेको छ। यी रहेको साथीहरु महत्त्वपूर्ण स्थलहरू लालबन्दी नगरपालिकाको। त्यसपछि साथै तपाई देख्न सक्नुहुन्छ आपतकालीन नम्बर भनेको छ। तपाई आपतकालीन नम्बरमा यसरी क्लिक गरेर तपाई देख्न सक्नुहुन्छ लालबन्दी नगरपालिका कार्यालयको नम्बर रहेको छ, जिल्ला प्रहरी कार्यालयको नम्बर रहेको छ, त्यसपछि जिल्ला प्रशासन कार्यालयको नम्बर रहेको छ। तपाईले सम्पूर्ण इमर्जेन्सी नम्बर तपाईले यहाँबाट पनि पाउन सक्नुहुनेछ। त्यसपछि साथै तपाई देख्न सक्नुहुनेछ तलको अप्सनमा होम पछि सेवाहरूको अप्सन रहेको छ। तपाई सिम्पली सेवाहरूमा यसरी क्लिक गरिदिनु भयो भने तपाई देख्न सक्नुहुन्छ संस्था दर्ता सिफारिस भनेको छ, विवाह दर्ता। फर इक्जाम्पल तपाई विवाह दर्ताको लागि तपाईले कुन कुन डकुमेन्ट चाहिन्छ तपाईले सिम्पली यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ। तपाईले 3टा डकुमेन्ट चाहिन्छ। निवेदन पत्र भनेको छ, दुल्हा दुल्हेको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एक थान पासपोर्ट साइज फोटो भनेको छ। 3 नम्बरमा तपाई दुलहीको नागरिकता नभएमा बाबु वा दाजुभाइको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। तपाई यसरी नै हेर्न सक्नुहुन्छ। साथै तपाईले के सेवाहरू चाहिन्छ सेवाहरूमा तपाई यसरी क्लिक गरेर तपाई सम्पूर्ण विवरण यसरी हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईले जन्म दर्ताको लागि कुन डकुमेन्ट चाहिन्छ यसरी हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईको मृत्यु दर्ताको लागि कुन डकुमेन्ट चाहिन्छ तपाईले यसरी नै हेर्न सक्नुहुनेछ। तपाईले क्लिक गरेर सजिलै हेर्न सक्नुहुनेछ। तपाई होममा आइसकेपछि तपाईले यो विवरणहरू हेर्न सक्नुहुनेछ। त्यसपछि तपाई समाचारमा आउनुभयो भने तपाई अहिले लेटेस्ट न्यूजहरू के रहेको छ तपाईले यहाँबाट पनि सजिलै हेर्न सक्नुहुनेछ। त्यति मात्र नभएर तपाई मेनु बटनमा आएर तपाई यहाँ देख्न सक्नुहुन्छ हाम्रो बारेमा भनेको छ, तपाईको सम्पर्क नम्बर दिएको छ। त्यसपछि तपाई सबभन्दा तल लगइनको अप्सन देख्न सक्नुहुन्छ। तपाई सिम्पली लगइनमा गएर तपाईले आफ्नो इमेल आइडी र पासवर्ड हालेर यसमा लगइन गरेर तपाईले आफ्नो कर पनि तिर्न सक्नुहुनेछ। तर साथीहरु यो स्थानीय तह लोकल लेभल एप्लिकेसनमा सबै ठाउँमा अहिले कर तिर्ने अप्सन आएको छैन। केही लिमिटेड ठाउँमा मात्र आएको छ। म स्क्रिनमा देखाइदिन्छु। तपाईले पज गरेर पढ्न सक्नुहुन्छ कुन कुन नगरपालिका अथवा उपमहानगरपालिकामा यो सेवा उपलब्ध छ भनेर। बिस्तारै यसको बारेमा नयाँ नयाँ अपडेट आयो भने म डेफिनेटली नै अगाडि भिडियो बनाएर तपाईहरुलाई जानकारी गराउने नै छु। साथीहरु मलाई एप्लिकेसन चाहिँ एकदमै हेल्पफुल लागेको छ। मलाई लाग्छ सम्पूर्ण नेपालीको लागि यो एप्लिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले मैले यो भिडियो बनाइरहेको छु। तपाईलाई कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। साथीहरु तपाईले यो स्थानीय तह एप्लिकेसन अथवा लोकल लेभल एप्लिकेसनबाट यी सम्पूर्ण सेवा सुविधाहरू सजिलै यसरी नै लिन सक्नुहुनेछ। यसमा कुनै मेजर अपडेट आयो भने म आगामी दिनमा भिडियो बनाएर तपाईहरुलाई पक्कै पनि जानकारी गराउने छु। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन दबाएर राख्नु होला। तपाईले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। साथीहरु मेरो च्यानलमा नयाँ हुन्छन् प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला
ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।